यो जंगली राजबाट सिक्किमको सुरक्षा नहुने देखेर आज यसरी प्रतिपक्षी पार्टीहरु सब एक भएर हामीले अब सिक्किम र सिक्किमे जनताको संविधानले दिएको हक र अधिकारहरुलाई बचाउनका लागि आज यो माटो बचाओ संविधान बचाओ अथवा माटो बचाओ सिक्किम बचाओ भन्ने अभियान लिएर आज एसडिएफ पार्टी अगाडि आएको छ। अघि 371 धाराले दिएको छ, त्यो धाराहरू एक एक गर्दै आज उडाउने काम भइरहेको छ र संविधानलाई नै उल्लङ्घन गरेर वर्तमान सरकारले यहाँ काम गरिरहेको छ। सिक्किम बचाउ अभियानको जुन कार्यक्रमलाई हामी यहाँबाट आरम्भ गर्न गइरहेका छौँ, यसर्थ यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रेस मिडियाबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै पार्टीका सम्पूर्ण सहयोगी मित्रहरूलाई पनि स्वागत गर्दै आज यस अभियानलाई किन गर्न गइरहेका छौँ भन्ने कुराहरूमा सम्माननीय अध्यक्ष महोदयको मुखारविन्दबाट हामी दुई शब्द सुनेर उहाँले प्रेसलाई पनि आफ्नो केही कुराहरू राख्नु जानुहुनेछ र त्यस बादमा हामी आजको अभियानलाई यहाँबाट आरम्भ गर्न गइरहेका छौँ र यो समय म सम्माननीय अध्यक्ष महोदयलाई दिन चाहन्छु। नमस्कार। आजदेखि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको माटो बचाओ सिक्किम बचाओ अभियान रङ्गलीबाट सुरु भइरहेको छ र त्यस अभियानलाई सुरु गर्नका लागि म आज यहाँ रङ्गलीमा आइपुगेको छु र आज रङ्गली बजारमै मेरो कार्यक्रम छ। त्यसपछि म निरन्तर 50 दिनसम्म सिक्किमको सबै गाउँठाउँ र जनजनमा म पुग्नेछु र जनतालाई सारा सिक्किममा हाम्रो सन्देशहरू हामी पुर्याउनेछौँ, किनभने सिक्किमे जनताको आग्रहमा आज यसरी हामीले यो सिक्किम बचाओ माटो बचाओ अभियानलाई सुरु गरिरहेका छौँ। सिक्किम बचाओ किन सर? सिक्किम बचाउनु भनेको चाहिँ सिक्किमको संविधानले दिएको 371 धारालाई बचाएर मात्रै सिक्किम बाँच्छ र यो सरकार आएपछि अहिले सिक्किमका सबै स्पेसल प्रोभिजन जति पनि छ अथवा विशेष प्रावधान सिक्किमको लागि 371 धाराले दिएको छ, त्यो धाराहरू एक एक गर्दै आज उडाउने काम भइरहेको छ र संविधानलाई नै उल्लङ्घन गरेर वर्तमान सरकारले यहाँ काम गरिरहेको छ। त्यसले गर्दाखेरि यो जङ्गली राजबाट सिक्किमको सुरक्षा नहुने देखेर आज यसरी प्रतिपक्षी पार्टीहरू सब एक भएर हामीले अब सिक्किम र सिक्किमे जनताको संविधानले दिएको हक र अधिकारहरूलाई बचाउनका लागि आज यो माटो बचाओ संविधान बचाओ अथवा माटो बचाओ सिक्किम बचाओ भन्ने अभियान लिएर आज एसडिएफ पार्टी अगाडि आएको छ र त्यसै कारणले आज सिक्किम बचाउने कारण बचाउनु पर्ने जरुरी भएको छ। यो तपाईँको चुनावी यात्रा मानिन्छ? यसलाई चुनावी यात्राकै रूपमा लिँदा हुन्छ, किनभने अब चुनाव आउनु खालि 15-16 महिना छ, हुन सम्भव छ त्योभन्दा छिटो चुनाव हुनसक्छ, 6 महिना अघि पनि चुनाव हुनसक्छ, त्यस कारणले यसलाई चुनावको अभियानकै रूपमा पनि लिन सकिन्छ। तर सर, चुनाव अगाडि मात्र किन सिक्किमको 371 चाहिँ माया लागेर आउँछ प्रत्येक नेताहरूलाई र तपाईँलाई पनि यस्तै भएको हो कि? मलाई त्यस्तो भएको होइन, 25 वर्ष म सरकारमा हुँदाखेरि 371 धारालाई हामीले पूर्ण रूपले सुरक्षा दिएर हामीले राखेका थियौँ र त्यसै सुरक्षाको अन्तर्गत सिक्किम सुरक्षित रहेको थियो र हाम्रो सरकारमा यस्ता कुनै पनि सिक्किम र सिक्किमेली विरोधी कामहरू भएन र सिक्किममा कहिले पनि संविधानले दिएको 371 धाराभित्रका जम्मै उपधाराहरू उल्लङ्घन भएका थिएनन्। सर, तर तपाईँको यात्रालाई सिक्किम बचाउनु जरुरी छैन, त्यो एउटा औचित्य छैन भन्ने सिक्किम रिफर्म कलले चाहिँ आरोप लगाइरहेको छ, यसलाई कसरी लिनुहुन्छ? यो बचाऊ भन्ने जरुरी छैन भन्ने उहाँहरूको भनाइ छ नि। अब म कसले के भन्छन् त्यो जम्मै कुरालाई म जवाब दिन चाहन्न, किनभने म के गर्न मैले के गर्नुपर्छ सिक्किमको लागि त्यसलाई केन्द्रित गरेर म आज
यो सिक्किम बचाओ माटो बचाओ भन्ने अभियानमा निक्लेको छु। सर, एसकेएम सरकारको 3.5 वर्षको सरकारलाई तपाईँ कसरी हेर्नुहुन्छ? 3.5 वर्षको सरकार एसकेएमको सरकार जङ्गली सरकार हो र यो 3 वर्षको सरकार पूर्ण रूपले विफल भएको छ र कुनै पनि कामहरू गर्न सकेको छैन र चुनावमा जति पनि उसले वचन दिएका थिए ती चुनावमा दिएका 1% पनि काम भएका छैनन्। सिक्किम आज उधो गतिमा लागेको छ। रूपमा रहेको दिलीप राई पनि तपाईँलाई समर्थन जनाउनु आइरहेको छ र यस्ता अन्य के कस्तो भविष्यमा पनि समर्थनहरू पाउने आशा राख्नुहुन्छ? आज मानसिक रूपमा वैचारिक रूपमा सम्पूर्ण सिक्किमे जनता एसडिएफको साथमा छन् र खालि भौतिक रूपमा मात्रै उहाँहरू कुनै कुनै पार्टीमा साथ रहेका छन् या कहीँ तटस्थ रहेका देखिन्छन् तर मानसिक रूपमा सबै एसडिएफ पार्टीमै छन्। हामी एउटा कार्यक्रम गर्छौँ, अलिकति ब्याक भइदिनुहोस् पनि हामी आज यो यात्रामा उहाँले पनि साथ दिनुको लागि हामीसँग जोडिनु भएको छ र उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यति बेला पार्टीको यो फ्ल्याग हाम्रो यहाँ यो दुईवटा हाम्रो झन्डा एसडिएफ पार्टीको झन्डा र हाम्रो एसआरएफको झन्डा उहाँले जिंदाबाद।